म भन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको बनाई खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन। सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर। सम्बन्धका किताबहरू खै कसरी लेखिन्छन् थाहा छैन, तर पनि यहाँ हिसाब हुन्छ समयको, तर पनि यहाँ धड्किरहन्छ एक तरेली भरिको सपना र सजिन्छ आफ्नै आँखा अघिल्तिर। फुट्छन् केही सपनाहरू चकनाचुर सिसाका कुनै महल जस्तै, काँचका दिवारहरू जस्तै। बल्झिन्छ एक छातीभरिको सम्झना, कुनै समय सँगै हाँसेको अनुहार कहिलेकाहीँ विस्मृतिको पन्नाबाट जुरुक्क उठ्छ र आउँछ अघिल्तिर अट्टहास रूपी कुनै परिवेश लिएर। स्वागत अनि साहित्यिक अभिवादन हेटौँडाकै पहिलो सामुदायिक रेडियो मकवानपुर 101.3 मेगाहर्जको रात्रिकालीन साहित्यिक साप्ताहिक प्रस्तुति कार्यक्रम पुस्तक वाचनको अर्को नवीन श्रृङ्खलामा। कार्यक्रम पुस्तक वाचनको साथमा सदा जस्तै आज पनि तपाईँ बीच उपस्थित छु म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम पुस्तक वाचन चर्चामा रहेका असंख्य पुस्तकहरूको भिडबाट एउटा पुस्तक रेडियो वाचन हुने कार्यक्रम हो। यसै क्रममा कार्यक्रम पुस्तक वाचनको केही श्रृङ्खला अघिदेखि हामी चर्चामा रहेका तिनै असंख्य पुस्तकहरूको भिडबाट स्रष्टा भुपिनको औपन्यासिक कृति मैदारोको कथावस्तु यहाँलाई सुनाउँदै आइरहेका छौँ। मैदारो औपन्यासिक सङ्ग्रहबाट हामीले अघिल्लो श्रृङ्खला यहाँलाई सुनाइसकेका छौँ। चित्रकार नदीन आफ्नो स्मृतिको पन्नाहरूबाट केही कथा वाचन गरिरहेको छ, आफ्ना स्मृतिहरूलाई सुनाइरहेको छ। हो, चित्रकार नदीन पढ्दै गरेको विद्यालयबाट केही क्रान्तिकारी साथीहरूले आग्रह गरेका थिए सल्लेरीको जङ्गलमा भेटघाट हुनका लागि। स्कुल छुट्टी भएपछि आफू घरतर्फ गइरहेको त्यो परिवेशमा उसको पछिल्लोतिरबाट कलाले बोलाउँछिन् र उसलाई पनि सल्लेरीको जङ्गलमा जानको लागि आग्रह भएको कुरा बताउँछिन्। चित्रकार नदीनका पाइलाहरू अनायासै मोडिन्छ अब घरतिरबाट, घर जाने बाटोतिरबाट सल्लेरीको त्यो जङ्गलमा, जहाँ एकछिन मात्रै भए पनि, एक निमेष मात्रै भए पनि उसले धित मरुन्जेल हेर्न पाउनेछ कलालाई, निष्फिक्री हेर्न पाउनेछ कलाको त्यो सुन्दरतालाई। अव्यक्त प्रेमको एउटा भाषा जसरी अबोध बालकको भाषा हुन्छ, अव्यक्त प्रेमलाई व्यक्त गरिरहनु पनि पर्दैन। उसका चालचलन, हाउभाउ र उसका व्यवहारहरूमा छर्लङ्ग ऐना जस्तै प्रतिबिम्बित हुन्छ ती प्रेमका ज्वारभाटाहरूको। हो, हामीले अघिल्लो श्रृङ्खला यिनै कथा उपकथा क्रमसँगै कार्यक्रम पुस्तक वाचनको अघिल्लो श्रृङ्खला बिट मारेका थियौँ। आज म यिनै कथा प्रसङ्गसँगै बाँकी रहेका कथा प्रसङ्गहरू जोड्छु। सदा जस्तै एउटा सुमधुर साङ्गीतिक आवाजबाट आजको कार्यक्रम सुरु गर्छु। तपाईँ आफ्नो रेडियो सेटको आवाज अलिकति बढाउनुहोस्। म आजको श्रृङ्खला यो सुमधुर साङ्गीतिक आवाजसँगै यसरी सुरु गर्छु। देखेर आँखा त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा त्यही छोडी हिँडेमा। बाटो सुनसान भइसकेको थियो, बाटो सुनसान भइसकेको थियो, जुन बिलाएर गइसकेको थियो, जुन बिलाएर
गइसकेको थियो। बिस्तारै हिँडेको कोही साथमा तिमीलाई देखेर पाइला, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, त्यही छोडी हिँडेमा, तिमीलाई देखेर आँखा, त्यही छोडी हिँडेमा। बोलाऊ बोलाऊ न हुँदैन थियो, बोलाऊ बोलाऊ न हुँदैन थियो, भुलु भने यो मनले दिँदैन थियो, भुलु भने यो मनले दिँदैन थियो। जब कला र म त्यो सल्लेरीको बाटो हिँड्दै गर्दा मलाई लाग्थ्यो साथीहरू नभेटिउन्, कला र म निष्फिक्री यो सुनसान जङ्गलमा एक्लै रम्न पाऊँ। यस्तै सोचिरहेको थियो चित्रकार नदीन। मानिसलाई आफ्नै शरीर सम्हाल्न पनि यति गाह्रो हुँदो रहेछ भन्ने पहिलो पटक उसलाई बोध भएको थियो। के कलाले बिर्सिसकिन् त्यो घटना? म स्पष्ट हुन चाहन्थेँ। दुर्भाग्यवश साथीहरू भेटिए सल्लेरीमा, उनीहरू हाम्रो प्रतीक्षामा थिए। कला र म मिसिएको केही क्षणमा मिटिङ सुरु भइहाल्यो। मिटिङमा विशेष अतिथिका रूपमा केन्द्रबाट आएकी परी थापाले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको इतिहास र योगदानबारे लामो प्रवचन दिइन्। सङ्गठनका विभिन्न चिराहरू र तिनीहरूको बीचमा भएका विवादहरूबारे पनि उनले आफ्नो धारणा प्रष्ट पारिन्। कमरेडहरू, हाम्रो गौरवशाली सङ्गठन समाजमा विद्यमान हरेक असमानता र विभेद विरुद्ध लडिरहेको छ र लडिरहनेछ। हामी वर्गीय सङ्घर्षमा अविचलित लागिरहनेछौँ। कुरीति र अन्धविश्वासलाई पन्छाउँदै महिला, दलित र उत्पीडितहरूमाथि हुने गरेका तमाम शोषण विरुद्ध हामी अन्तिम सास लिने बेलासम्म लडिरहनेछौँ। हामी जातीय छुवाछुटका कट्टर दुश्मन हौँ। हजारौँ वर्षदेखि चलिआएको यो रोगबाट समाजलाई मुक्त नगरेसम्म समाजमा सामाजिक न्याय र समानताको ग्यारेन्टी हुने छैन। यसर्थ हामी यस दिशामा चनाखो हुनुपर्नेछ। परी थापालाई ध्यानपूर्वक सुनिरहेँ। उनको मङ्गोल अनुहारमा चिम्सा आँखाहरू बडो चनाखा लाग्थे। मन्तव्यका बेला पनि ती आँखाहरू विभिन्न दिशातिर बारम्बार दौडिरहेका थिए। परी थापाले आङभरिका रौँ ठाडा भए जस्तो लाग्ने वाक्यहरू बोलिरहन्। रगतको प्रवाह उल्टो भए जस्तै महसुस गरिरहेको थिएँ। मन्तव्यका क्रममा परीले धेरै पटक कमरेड शब्दको प्रयोग गरिन्, जसको अर्थ पनि थाहा थिएन मलाई। उनको तेजिलो चेहरामा क्रान्ति र परिवर्तनको जुन सङ्कल्प नजर आयो, त्यसले मलाई उनले प्रयोग गरेको कमरेड शब्द मन पराउन बाध्य पारियो। मिटिङले स्कुल कमिटी पनि गठन गर्यो। पुकार पौडेल अध्यक्ष बनाइए, कला उपाध्यक्ष भइन्, चित्रा ढकाल सचिव र शारदा सुवेदी कोषाध्यक्ष भए। विश्वबहादुर अखेली, हिरालाल बोहरा, ऋतु विक र म सदस्य भयौँ। ला केटा फसिस अब। मेरो मन अनाम भयले भरिन थाल्यो। मानव सभ्यतामा मार्क्सवादले विकसित गरेको वाद प्रतिवाद र संवादको महत्त्वबारे पनि बोलिन् परी थापाले र अन्त्यमा साङ्गठनिक गोपनीयताका बारेमा केही कुरा राखेर मन्तव्य टुङ्ग्याइन्। हामीसँग जोडले हात मिलाइन् र एकजना स्कुलको साथीसहित सल्लेरीबाट बेपत्ता भइन्।
राति मैले परी थापाले दिएका धेरै पत्रिका र किताबहरू सरसर्ती निहालेँ। तिनीहरूका रक्तिम गाथा मार्क्स, एङ्गेल्स, लेनिन र माओका तस्बिरहरूले सजिएका थिए। मैले जीवनमा कहिल्यै सोच्न नसकेका विषय र विचारबारे लेखिएका थिए ती किताबमा। खासमा मैले किताबमा छापिएका ठुल्ठुला कुरा बुझ्न सकिनँ। केही शब्द यति गरुङ्गा थिए कि तिनीहरूको अर्थ लगाउनै सकिनँ। लाल फित्ताशाही, प्रतिक्रियावादी, संशोधनवादी, बुर्जुवा वर्ग, भाडाका टट्टु, गद्दार, भारतीय दलाल, मिहिन संशोधनवादी आदि आदि ती गाली हुन् भन्नेसम्म बुझ्थेँ। कम्युनिस्टहरू गाली गर्न खप्पिस हुँदा रहेछन्। किताबहरू पढेपछि मलाई यस्तो लागिरह्यो। अबेलासम्म निन्द्रा लागेन मलाई। टुकीको धिपधिपे उज्यालोमा दारीवाल मार्क्सको मुहार चित्र बनाएर रात धकेलिरहेँ। भोलि आमालाई देखाउने छु सोचे। मेरा हर चित्र मन पराउने आमाको प्रतिक्रियाको कल्पना पनि गर्न थाले। को हो यो मुन्छे? आमाले सोध्ने छिन्। यो चान्चुने मुन्छे होइन आमा, संसार बदल्ने विचार भएको, विचार दिएको मुन्छे हो। मैले परी थापाले भनेको कुरा आमालाई सुनाउने छु। कसरी बदल्ने रे संसार? मुठ्ठीभर धनीबाट खुसी गरिबको राज्य लाएर, वैज्ञानिक समाजवाद ल्याएर, जातको कारण भएको विभेद समूल नष्ट गरेर, महिला र पुरुष बीचको असमानता हटाएर म आमालाई यही कुरा भन्नेछु। मैले प्रयोग गरेका शब्द सुनेर आमा दङ्ग पर्ने छिन् भन्ने छिन्। अब आफ्नै छोराको कुरा नबुझ्ने भएँ म। यसको लागि पहिला ठुलो सामन्त राजालाई फ्याँक्नुपर्छ आमा। म आमालाई सुनाउने छु। आमा मसँग क्रोधित हुनेछिन्। अँधेरी गाउँमा खानेपानी ल्याउने हाम्रा राजा त बहुमान हुन्, विष्णुका अवतार हुन्। राजा बिनाको देश सोच्न नसक्ने आमा मेरो कुराले दुखी हुनेछिन्। आमा दुखी भएको मैले कसरी हेर्न सक्नु? मेरो कल्पना छिन्न भिन्न भयो। परीले भनेको गोपनीयताको प्रसङ्ग पनि सम्झनामा आयो। मैले आमालाई मार्क्सको मुहार चित्र नदेखाउने निर्णय गरेँ। आमालाई भन्न नहुने कुरा पनि हुन्छन् र सन्तानसँग। आफैसँग झस्किएँ म। यस्तो सोचले पनि दुखी बनायो मलाई। म ओछ्यानमा पल्टिँदा गाउँमा भाले बाँच्न सुरु गरिसकेको थियो। मैले आँखा चिम्म गरेँ। परीको चित्र नाचिरह्यो धेरै बेर मेरा मानसपटलमा। क्रान्ति र परिवर्तनप्रति कति आशावादी थिइन् उनी। के उनले सोचे जस्तो परिवर्तन आउला यस समाजमा? के साँच्चै वर्गीय र जातीय कारणले हुने होचो हेलाको अन्त्य होला? त्यसपछि केवल एक चित्र छाइरह्यो आँखामा। त्यो कलाको चित्र हो। त्यो कलाको चित्र थियो। यस्तो सधैँ दोहोरिन थालेको थियो। कसैलाई थाहा नदिइकन धेरै महिनादेखि मनमा नियमित चलिरहेको थियो। कलाको त्यो बिम्ब मेरो आँखाहरूमा। कलाको त्यो बाटुलो हिस्सी परेको अनुहार, छाल जस्तै तरेली परेका कपालहरू, अनि गाजलुती ठुला ठुला आँखा पनि। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा। कालो लामो परेली केश छाल पर कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा झल्केको त्यो नाकको फुली झल्केको त्यो नाकको फुली ज्योति बन्यो कलिलो मायामा काजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा पातली त्यो मधुर ओठ स्वाद बनी पस्यो यो दिलैमा पतली त्यो मधुर ओठ स्वाद बनी पस्यो यो दिलैमा मिले कति ताका पंक्ति मिले कति ताका पंक्ति मोती बने कलिलो मायामा गजलुती ठुला ठुला मैले मार्क्सको मुहार चित्र पहिलो पटक कलालाई देखाएँ। स्केच गरेको केही दिन त कलालाई देखाउने साहस बटुल्नैमै खर्च भएको थियो। आफ्ना हरेक खुसी र सिर्जना पहिलो पटक आमालाई देखाउँथे म। यसपटक परम्परा टुटेको थियो। आमाको स्थान कलाले लिएकी थिइन्। कलाले नै किन, मलाई यसको अन्तर्य स्पष्ट थिएन। यति चाहिँ स्पष्ट थियो कि म कलाको बारेमा असामान्य रूपमा ज्यादै सोच्न थालेको थिएँ। कलाको बारेमा मैले सोच्दा मनमा गहिरो न गहिरो आनन्दको अनुभूति हुन्थ्यो। सकस र छटपटी पनि उत्तिकै हुन्थ्यो। मैले अनुभव गर्न थालेको थिएँ मभित्र केही विशेष घटना भइरहेको छ जसले मलाई तपस्वी र ध्यानी बनाइरहेको छ। आफ्नो वरपरका हजारौँ मानिसहरूको बीचमा कोही एक मानिसको विषयमा मात्रै चिन्तन गर्न प्रेरित गरिरहेको छ। धेरै दिशा र हजारौँ ठाउँ छरिएको मेरो मनलाई केही मानिसमा केन्द्रित गर्न दबाब दिइरहेको छ। हेड सर भन्नुहुन्थ्यो, कुनै एक विषयमा केन्द्रित हुन नसक्ने विद्यार्थी कुनै पनि विषयमा केन्द्रित हुन जान्दैन। ठिक हो, कोही एक मानिसमा केन्द्रित हुन नजानी अन्य मानिसमा केन्द्रित हुन सक्दिन। मैले यस्तै सोच्न थालेको थिएँ। कहिलेकाहीँ मलाई यस्तो पनि लाग्थ्यो कि म त्यस्तो गाउँको बासिन्दा हुँ जहाँ म बाहेक अर्को एकजना मानिस मात्रै छ। त्यो हो कला। भिडमा कोलाहलमा म केवल कलालाई देख्थेँ। अरू चेहराहरू विलुप्त हुँदै गइरहेको भ्रम हुन थालेको थियो। बाआमा र अमृतसँग समेत टाढिएर एकान्तमा कल्पनाको घोडा कुदाउन थालेको थिएँ मैले। कल्पनाको घोडामा केवल कला थिइन्, केवल उनको शासन र नियन्त्रण मात्रै थियो। फेरि कहिलेकाहीँ सोच आउँथ्यो, मेरो जीवनमा केही चुम्बकले खैँचिरहेको छ। मेरो जीवन चुम्बक जस्तै छ जसको एक ध्रुवमा परिवार र अर्को ध्रुवमा कला छिन्। कलाको ध्रुवले मलाई
आफ्नो बसमा पार्दै लगिरहेको छ र मैले यसरी तानिनुमा परम आनन्दको अनुभूति गर्न थालेको थिएँ। मेरो मनभित्र घटित यो विशेष घटना के साँच्चै प्रेमको घटना हो कि म कलाको साँचो प्रेममा छु? सोचिरहन्थेँ आफैसँग। समस्या के थियो भने यसको उत्तर थाहा भएर पनि स्वीकार गर्ने साहस थिएन मसँग। हो, मनभित्रको प्रेम साँचो हो, तर यो प्रेम धेरै जोखिमपूर्ण भएको पनि उत्तिकै साँचो हो। यस्तो सोचले मलाई अचानक उदास बनाइहाल्थ्यो। जब मेरो अव्यक्त प्रेमबारे सोच्थेँ, समाज आइहाल्थ्यो असुर अन्दाजमा। एक दलितसँग क्षेत्रीय कन्याको मिलन समाजका लागि कदापि स्वीकार्य थिएन। म अधेरी गाउँको नागरिक थिएँ जहाँ दीननाथ पण्डितहरूको वाहवाही हुन्थ्यो। म निर्बल बन्थेँ र सोच्थेँ मेरो एकतर्फी प्रेम यस्तो फड्की हो जुन बर्खाको बाढीले सजिलै बगाइदिन सक्छ। समाजले अपनाउँदै आएको वर्ण व्यवस्था जति बेला पनि मेरो प्रेमको फड्के बनाउने बाढी बन्न सक्छ। कल्पनामा म फड्के भत्काएर पुल बनाइरहेको पाउँथेँ आफूलाई। यस्तो पुल जसले कला र म भएका नदीका दुई किनारलाई स्थायी रूपमा जोडोस्। यथार्थमै म यस्तो पुल बनाउन चाहन्थेँ जहाँ कसरी बनाउने पुल, कुन इन्जिनियरिङले कहाँसम्म पुग्न। कला शासित गाउँको दोस्रो नागरिक यानि मसँग त्यसको स्पष्ट जवाफ थिएन। भोलिका भयातीत अनगिन्ती घाउहरूको प्रवाह नगरिकन म यति बेला कलासँग यसरी जिउन चाहन्थेँ कि कला तिमी केही बात गर न, तिमी केही मिठो बात गर, भरे फेरि रुनु त छँदैछ। हो कला तिमी केही मिठो बात गर। बात गरा रात त्यसै ढल्किँदैछ, केही मिठो बात गरा रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रमाइलो कुरा गरा, सपनाको कुरा गरा, रमाइलो कुरा गरा, सपनाको कुरा गरा, सँगसँगै बिताएको सम्झनाको कुरा गर, सम्झनाको कुरा गर, दुःख छोड दुःखलाई त जिन्दगानी छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर रात त्यसै ढल्किँदैछ।
मानिसका पो कथा हुन्छन्, नदीका पनि कहीँ कथा हुन्छन् र। झिल्केसँग बागचाल खेलिरहेको म डल्ले बाजेसँग विवाद गरिरहेको थिएँ। कुकुर गाडे खत्रीको चौतारीमा थियौँ हामी। स्कुलमा बिहानी कक्षा सुरु भएका थिए र गाउँका ठिटाहरूसँग अचेल चरणमा गाई गोरु छोडेर चौतारीमा सियाल खान बसिरहेका भेटिन्थे। कोही बरको हाँगामा मच्चिरहेका र कोही पोखरीको पानीमा पौडिरहेका देखिन्थे। गाई गोरु नभएका झिल्के र म बागचाल खेल्न कुकुर गाडे जान्थ्यौँ। त्यो दिन पनि चौतारीको ठुलो ढुङ्गामा बागचाल खेलिरहेका थियौँ। हामी खेल्दै गर्दा डल्ले बाजे नजिक आएका थिए। केही बेर हाम्रो खेल हेरिरहेका थिए र सोधेका थिए, नदीको कथा सुन्छौ? नदीका कथा? कस्तो उटपट्याङ कुरा यी गफाडी बुढाका। मैले मनमा नै भने, डल्ले बाजे हाम्रो छिमलका साथीहरूबीच गफाडी बुढाका नामले कुख्यात थिए। जहिले भेट्दा पनि पत्याउनै नसकिने फुइँ लाउँथे उनी। फुइँ पनि कतिसम्म भने एकपटक त उनले घोषणा नै गरेका थिए, तिमीहरू के सोच्छौ मलाई जम्मै थाहा हुन्छ। तिमीहरूको मनको कुरा म बुझ्छु। तिमीहरूको मात्र होइन, म पशुवाक्य पनि बुझ्छु। के हो त्यो पशुवाच्य भनेको सोधेको थिएँ। के हुन् उनी? पशुपन्छीले के भन्छन् म ठ्याक्कै जान्दछु, उनले पूर्ण आत्मविश्वासका साथ भनेका थिए। उनको कुरा अपत्यारिलो लागेर हामी उपेक्षामा हाँसिदिएका थियौँ। लौ भन्नुहोस् त, बरको रुखमा बसेका ती चरा के भन्छन्? गजा खान आइरहेका यी बाँदरका कुरा पनि बुझ्नुहुन्छ? यी बाँदरहरू के कुरा गरिरहेछन्? उडाउने मनसायले यस्तै केटाकेटी प्रश्नहरू सोधेर हैरान पारेका थियौँ उनलाई। उनले हाम्रो प्रश्नको पत्यारिलो जवाफ दिन सकेका थिएनन्। हामी झन् हाँसेका थियौँ। उनको नदीको कथा पनि पत्याउने कुरै भएन। उनलाई उल्याउनका लागि पनि कथा सुन्न राजी भयौँ हामी। सुनाउनुहोस् बाजे, सुनाउनुहोस्। चौतारीको फराकिलो छपनीमा खरीले बनाएको वर्गाकार कोठामा गोटी चाल्दै व्यस्ततापूर्वक भनेको थियो झिल्केले। उहिले काली गण्डकी केटा र सेती नदी केटी थिए। उनले कथा सुरु गरे, हत्तेरीका झिल्केको बाघले मेरो बाख्रा मार्यो। डल्ले बाजेको कथाको बाघले पोजिसन लियो। बाघचाल बन्द भयो। बाजेको कथाचाल सुरु भयो। यो नदीहरू अहिले झैँ छुट्टिएर यति टाढा टाढा बग्दैनथे। एक अर्काको बारेमा बाआमाबाट सुनेका उनीहरूको बीचमा बालककालमै चिन्जान भयो। उनीहरू सँगसँगै खेल्थे। उनीहरूको चिन्जान गाढा मित्रतामा बदलियो। उनीहरू दिनभरि खेलिरहन्थे। उनीहरूलाई दिन छोटा लाग्न थाले। बाआमा, आफन्त र हिमदेवता सुतिसकेपछि भेटेर रातभरि पनि सँगै गीत गाउने, गफ गर्न थाले उनीहरूले। हुर्कँदै बढ्दै गएपछि उनीहरूमा वैंश पलायो। उनीहरू एक अर्काको गहिरो प्रेममा परे र सँगसँगै जीवन बिताउने निर्णय गरे। सँगसँगै मिसिएर समुद्र भेट्न जाने सपना देख्न थाले उनीहरूले। एक मध्यरात हिमदेवताले ध्यान दृष्टि लगाएर चारैतिर हेर्दा उनीहरूलाई सम्भोगमा मस्त रहेको भेटे। काली र सेती नदी सर्प झैँ एक आपसमा बेरिएर यौन उत्सव मनाइरहेका थिए। परिणामस्वरूप भेल उर्लिएर नदी किनारका बस्तीहरू डुबानमा पर्ने खतरा देखेपछि हिमदेवताले औँलाले उनीहरूका टाउकोमा छोइदिए। सम्भोगमा व्यस्त रहेकी काली र सेतीको उर्लिएको वंश अचानक थामियो। उनीहरूसँग औधी रिसाएका हिमदेवताले काली गण्डकीको बिहे उत्तर गङ्गासँग र सेतीको बिहे माधीसँग गरिदिने षड्यन्त्र रचे। हिमदेवताको यस्तो कठोर सजाय थाहा पाएपछि काली र सेती धेरै दुःखी भए। हिमदेवतासँग उनीहरूले माफी मागे। अबदेखि हामी तपाईँका कुनै आज्ञा उल्लङ्घन गर्दैनौँ, तर हामीलाई नछुट्याइदिनुहोस्, हाम्रो प्रेमलाई स्वीकार गरिदिनुहोस्। उनीहरूले हिमदेवताको चरण छोएर हजार बिन्ती भाउ गरे, तर पनि हिमदेवता पग्लिएनन्। हिमदेवताले
उनीहरूको पीडा बुझ्न इन्कार गरिदिए। हामी अब बग्न छोडिदिन्छौँ। केही नलागेपछि कालीले भन्यो, म 2 जेउकी भएकी छु, हामीलाई छुट्याउने पाप नगर्नुस् हिमदेवता। सेतीले अनुनय गरिन्। यो सुनेर हिमदेवता धर्म सङ्कटमा परेर महादेवलाई भेट्न कैलाश गए। घोर अनर्थ भयो। देवादिदेव हिमदेवले महादेवलाई नदीको प्रेम कथा विस्तारमा सुनाए। काली र सेतीले आफूले दैव मानेको हिमदेवता, जसले आफ्नो जीवनमाथि नै उसको खेलाले यस्तो गति बनाइदियो हो, दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको सैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो। कार्यक्रमका प्रिय श्रोता, पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाजसँगै कार्यक्रम पुस्तक वाचनको आजको श्रृङ्खलामा हामी अन्त्यतिर छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ? आफ्ना जिज्ञासा, सल्लाह अनि सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम पुस्तक वाचन, रेडियो मकवानपुर 101.3 मेगाहर्ज। लौ त यिनै विविध प्रस्तुतिसँगै पृष्ठभूमिमा बज्दै गरेको यो सुमधुर साङ्गीतिक आवाज तपाईँमा छाड्दै आजको यो श्रृङ्खलामा यतिन्जेल कथा सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद भन्दै यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। ठाउँसम्म देख्दैन आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। सबैलाई हँसाउने मायाले जुनीभरि धरधरी रहिदियो। जसको निम्ति बाँचेको सैले आधी बाटो नपुग्दै छाडिदियो। आज मेरो यो गति पारिदियो। आफ्नो गल्ती कसैले देख्दैन, आफू झुठो कहिले नि हुँदैन। आफ्नो गल्ती कसैले देख्दैन, आफू झुठो कहिले नि हुँदैन। सबै देख्छन् अरूलाई नजाति, सबै
देख्छन् अरूलाई नजाति आफ्नो मैलो कसैले देख्दैन आफ्नो मैलो कसैले देख्दैन दुई मुटु जोडिदिने मायाले मुटु किन यसरी तोड्दियो जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाड्दियो आज मेरो मभन्दा माथि मेरी आमाले 5 वटी छोरी जन्माउनु भएको थियो। अब मेरी आमाले छोरो जन्माउन सकिन भनेर कसैको भनाइ खानु नपर्ने भयो। रेडियो कार्यक्रम पुस्तक वाचन सुनौला कृतिहरू नजिकबाट नियाल्ने प्रयास। समाज परिवर्तन गर्न सके भनेर होइन, यति सम्पत्ति गरिब गुरुबाहरूलाई दान गर्न सके भनेर पनि होइन, मात्र छोरा जन्माउन सके भनेर।